जन्मदै ऋणको भारी बोकाइएको छ। धनभन्दा विद्या ठुलो भनी सकि नसकी घोकाइएको छ। देशमै मर्नुपर्छ, देशमै केही गर्नुपर्छ। अवस्था नहेर सपना चन्द्रमा छुनी देख्नुपर्छ। आमाले घरको काम गर्न नदिई भन्न पठाइन्। बाले पैसाको कमी नगराएर पढ्न पठाए। शिक्षकले पढाइभन्दा ठुलो केही छैन भनी पढ्न पठाए। सपना देख्न लगाए। समय बित्दै गयो, पछि तिनै शिक्षकहरू पैसाको लागि विदेशिए। सपना किन्नको लागि पैसा भएन, सपना प्रेमीहरू विदेशिए। एउटाले केही गर्न खोज्छ, देश जोगाउन खोज्छ, इज्जत जोगाउन खोज्छ, सबै मिली उसको इज्जत लुट्छन्। एउटाले देशलाई उज्यालो बनाउन खोज्छ, सबै उसको इज्जत अन्धकार बनाउन जुट्छन्। यहाँ इमान्दारका भन्दा चोरका आफ्ना धेरै हुन्छन्। केही गर्न नखोज्नेको भन्दा केही गर्न चाहनेको काण्ड धेरै हुन्छन्। सुनै सुनको बगैँचा हो नेपाल, मात्र पाउनेले फलाम सम्झेका छन्। विदेशीले भगवान मान्छन् नेपालीलाई, मात्र देशकै नेताले गुलाम सम्झेका छन्। हुन त सबै दोष सरकारमाथि थोपर्नु पनि त हाम्रो गल्ती होला। शिक्षित हुँदाहुँदै पनि पार्टीको झोले बन्नु पनि त हाम्रो गल्ती होला। भाषण गर्छौँ देश बदल्नुपर्छ भनी, परिवर्तनको लागि एक भोट बदल्न नसक्नु पनि त हाम्रो गल्ती होला। अब अलिकति गल्ती सरकारले मेटाओस्, अलिकति गल्ती हामी मेटाउँला। देश बदल्ने सपना बोकेका युवाहरू कयौँ छन् यहाँ। अलिकति सपना तिमी पुरा गर, अलिकति सपना म पुरा गर्छु। विदेशमा छरिएका युवाहरू देशमै अटेर देखाउँला। सानो घरलाई महल बनाउने सपना तिमीले देखेका छौ। नर्क भएको नेपाललाई स्वर्ग बनाउने सपना पनि त तिमीले देखेका छौ। गएर विदेश बनाएर भविष्य परदेशमा कहिलेसम्म हाँसौला। आफ्नै देश मरेको देखि कहिलेसम्म बाँचौला।